मेरै वडाको लागि हो, मेरै क्षेत्रका लागि हो, मेरै प्रदेशका लागि हो भनेर फिल गर्दैन। उसले मैले भनेको फलानुदेखि फलानु नाम मैले भनेको थिएँ, यो नाम परेन छ, तर योजना त पर्यो, तर मैले नभनेका पर्यो। यो पटकको योजना छनौटको प्रक्रिया जस्तो पारदर्शी, सबैको सहभागिता र सबैले अपनत्व गर्ने प्रणाली योपालि भएको हो। दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता जो सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लाको कार्यसमिति सचिव समेत हुनुहुन्छ, निरपबहादुर सुनार। उहाँसँग रहेर विशेष गरी नेपाली काङ्ग्रेसको यति बेला केन्द्रीय कार्यसमितिको बैठकको सन्दर्भमा पनि विभिन्न खाले प्रश्नहरू उठिरहेका छन्, जुन यति बेला केन्द्रीय कार्यसमितिको बैठकलाई सामाजिक सञ्जाल मार्फत चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गरिसके पश्चात यसका विषयमा केही सकारात्मक र केही चाहिँ टिप्पणीहरू पनि आइरहेको अवस्थामा विशेष गरी नेपाली काङ्ग्रेसका आम कार्यकर्ता र नेतृत्व तहबाट चाहिँ यसलाई कसरी लिएको छ र वर्तमान सरकारको गतिविधिहरूको सन्दर्भमा रहेर उहाँसँग समीक्षा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। अहिले विशेष गरी यहाँहरूको पार्टीको केन्द्रीय कार्यसमितिको बैठकको सन्दर्भमा पनि प्रत्यक्ष चाहिँ यो पहिलो अभ्यास पनि हो यहाँहरूको पार्टीको चाहिँ सामाजिक सञ्जाल मार्फत गरिरहँदा यसको विभिन्न खाले विचारहरू दृष्टिकोणहरू आइरहेको अवस्था छन्। यहाँले चाहिँ यो बैठकलाई कसरी निहालिराख्नु भएको छ, यहीँबाट सुरु गरेँ। धन्यवाद। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक तपाईँले भने जस्तो यो पटक सामाजिक सञ्जाल नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको आफ्नै फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस भन्यो भने वास्तवमा नेपाली काङ्ग्रेस एउटा खुल्ला किताब हो। खुल्ला किताब किन हो भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक राजनीतिक दल भएको कारणले गर्दा हाम्रा हरेक गतिविधिहरू पारदर्शी हुनुपर्छ। हामीले गर्ने हाम्रा कार्यहरू पारदर्शी हुनुपर्छ, हामीले गर्ने हाम्रा निर्णयहरू पनि पारदर्शी हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसले सधैँ आत्मसात गर्छ र हामीले केही कुरा पनि लुकाएका छौँ। त्यस सन्दर्भमा नेपाली काङ्ग्रेसको योपालिको केन्द्रीय समितिको बैठक प्रत्यक्ष रूपमा लाइभ जुन भइरहेछ, यो काङ्ग्रेसका प्रति आम मान्छेहरूको धारणा, काङ्ग्रेसले यो बैठकले के निर्णय गर्दैछ, काङ्ग्रेस कसरी अगाडि बढ्दैछ र काङ्ग्रेसको केन्द्रीय समितिमा भएका नेताहरूको मुलुकका प्रति, पार्टीका प्रति, देशका प्रति कस्ता धारणाहरू, कस्ता अवधारणाहरू ल्याउनुहुन्छ भन्ने जुन चासो थियो, त्यो चासोलाई नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवा र सँगसँगै केन्द्रीय पदाधिकारीहरूले एउटा निर्णय गर्यो कि यो बैठक नेपाली काङ्ग्रेसको बैठक हामी प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ, जुन कुरा आम मान्छेहरूले बुझ्छन्। त्यसैले काङ्ग्रेसका हरेक गतिविधि, अब बैठकको त पहिलो पटक हो, तर काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पनि प्रत्यक्ष प्रसारण हुन्थ्यो योभन्दा पहिले, र त्यसै गरी काङ्ग्रेसका अरू गर्ने निर्णयहरू र काङ्ग्रेसले सञ्चालन गर्ने गतिविधिहरू पनि काङ्ग्रेसको वेबसाइटमा, अहिले पनि काङ्ग्रेसको तपाईँले हेर्नु भने हाम्रो विधान वेबसाइटमा छ। जुनसुकै राजनीतिक दलको मान्छेले पनि नेपाली काङ्ग्रेसको वेबसाइटमा गएर नेपाली काङ्ग्रेसको विधानमा के छ, नेपाली काङ्ग्रेसका आदर्श सिद्धान्त मूल्य मान्यता के छन्, नेपाली काङ्ग्रेसको स्थापनादेखि अहिलेसम्मको नेपाली काङ्ग्रेसको हिस्टोरी के छ, त्यसै गरी नेपाली काङ्ग्रेसले गर्ने स्थानीय तहको निर्वाचन होस् या प्रदेशको निर्वाचन होस् या सङ्घको निर्वाचन हो, त्यसमा काङ्ग्रेसले जनताका प्रति अथवा आफ्नो निर्वाचनमा लैजाने जुन घोषणापत्र छ, त्यो घोषणापत्र पनि हामीले वेबसाइटमा राखेका छौँ। त्यसैले मैले भने काङ्ग्रेस भनेको एउटा खुल्ला किताब हो, त्यो जसले जसरी सक्छ पढ्न सक्छ र त्यही सन्दर्भमा अहिले पार्टीको बैठक पनि एउटा राजनीतिक दल जो लोकतान्त्रिक राजनीतिक दलले आफ्नो बैठक कसरी सञ्चालन गर्छ, आफ्नो बैठकमा कसरी एजेन्डा ल्याउँछ र आम मान्छेहरूलाई ती एजेन्डाले कसरी सम्बोधन गर्छ भन्ने देखाउनका लागि पनि यो काङ्ग्रेसले यो नवीन प्रविधिको प्रयोग गरेको, यसलाई यसरी बुझ्न। यहाँले यसो भन्दै गर्दा जसरी पार्टी सभापतिको अलिकति यो बैठकमा चाहिँ बढी नै आलोचना हुने हुनाले चाहिँ आम कार्यकर्तालाई मेरो पक्षमा चाहिँ केन्द्रीय कार्यसमिति छ भन्ने देखाउनका लागि चाहिँ यो पार्टी सभापति पक्षबाट चाहिँ यो भएको हो, अथवा इतर जुन संस्थापन इतर भन्ने गरिएको छ पार्टीमा, उहाँहरूको विलम्ब चाहिँ यो छ, यसलाई कसरी लिन्छ? यसलाई यसरी लिन हुँदैन, किनभने पार्टी सभापतिले मात्रै यो निर्णय गरे हैनन्। केन्द्रीय पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी सहित बसेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक प्रत्यक्ष लाइभ गर्ने भनेर निर्णय गरेका हुन्।
त्यसैले यो कुनै व्यक्तिलाई बढाउने अथवा कुनै व्यक्तिको कदलाई माथि बढाउने अथवा कसैको कदलाई घटाउने अथवा छलफलै नगर्ने भन्ने चाहिँ होइन। तर यसले एउटा कुरा चाहिँ निश्चितता के गरेको छ भने केन्द्रीय कार्य समितिको बैठकमा अनुशासित भएर मर्यादित भएर जनताका पक्षमा काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको भनाइ के छ, अभिमत के छ अथवा अहिलेको परिस्थितिमा काङ्ग्रेस कसरी अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूलाई व्यवस्थित मात्रै बनाएको। त्यसले यो कुनै एउटा पक्षको पक्षपोषण गर्ने या अर्को पक्षको विरोध गर्ने भन्ने ढङ्गको होइन कि काङ्ग्रेस के गर्दैछ र कसरी काङ्ग्रेसका केन्द्रीय सदस्यहरू जनताका पक्षमा, पार्टीका पक्षमा, पार्टीलाई कसरी अगाडि बढाउँदैछ उहाँहरूको धारणा व्यवस्थित ढङ्गले मर्यादित ढङ्गले गर्ने कुरा हो। काङ्ग्रेसले मर्यादित र व्यवस्थित ढङ्गले आफ्नो बैठक सधैँ गर्दै आएको थियो, तर त्यो कुरा आम मान्छेलाई थाहा थिएन। यो पटक चाहिँ त्यसरी गरिएको। त्यसैले संस्थापन या संस्थापन इतर समूहको लाई पक्षपोषण गर्ने या विरोध गर्ने भन्ने चाहिँ यो बैठकको धारणा पनि होइन। काङ्ग्रेस केन्द्रीय समितिमा अहिले पनि तपाईँले हेर्नु भएको छ कसैले कसैको पक्षपोषण गर्ने भन्दा पनि आफ्ना कुरा सबै केन्द्रीय सदस्यहरूले निर्धक्कताका साथ व्यवस्थित ढङ्गले राखेका छन्। त्यो भएको कारणले गर्दा यसको यो बैठकको प्रत्यक्ष प्रसारणलाई अन्यथा अथवा कसैलाई होच्याउने कसैलाई बढाउने ढङ्गको यसको मूल उद्देश्य हो भन्ने चाहिँ होइन। अहिले जस्तो केन्द्रीय कार्य समितिभित्रै अथवा आम यहाँहरू कार्यकर्ताहरूलाई पनि लागेको होला यो प्रत्यक्ष प्रसारणले एउटा कुरा चाहिँ अलिकति अप्ठ्यारो गर्यो कि भन्ने जस्तो बैठकमै पनि प्रश्नहरू उठेका छन्। हिजो चाहिँ आफ्नो परिवारको कोही सदस्यलाई चाहिँ अप्ठ्यारो पर्दा अथवा चाहिँ उदाहरणै दिएर भन्नुपर्दा उहाँले चाहिँ नामै किटान गरेर पूर्व गृहमन्त्रीकै कुरा जोड्नु भएको छ। उहाँलाई चाहिँ परिवारको सदस्य कहीँ जाँदाखेरि अनुसन्धानमा जाँदाखेरि चाहिँ उहाँलाई जोगाउने कि चाहिँ कारबाही गर्नुहोस् भनेर डेलिगेसन लगेर जाने भन्ने कुराहरू जोड्नु भएको छ। यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष प्रसारणले अलिकति पार्टीभित्रका कुराहरू चाहिँ लुकाएर राख्नका लागि चाहिँ अलिकति अप्ठ्यारो भएको अनुभूति भएको। त्यस्तो होइन। नेपाली काङ्ग्रेस पार्टी विधि र विधान र पद्धति मान्ने पार्टी भएको कारणले बैठकमै बोल्नु भएको छ, सुन्नु भएको मान्ने भएका पार्टी भएको कारणले गर्दा हामी राज्यलाई पनि सहयोग गर्न चाहन्छौँ। हाम्रो राज्यलाई सहयोग भनेको तपाईँले अघि नाम पनि लिनुभयो हाम्रो पूर्व गृहमन्त्री, उहाँ अहिले अनुसन्धानका क्रममा हुनुहुन्छ। उहाँ अहिले दोषी प्रमाणित भइसकेका छैन। काङ्ग्रेस त्यस्तो पार्टी हो जसले आफ्ना नेतालाई यदि गल्ती छ, यदि उहाँहरू त्यसमा के अरे दोषी ठहरिनुहुन्छ भने काङ्ग्रेसले उहाँलाई साधारण सदस्य नरहने गरी निकाल्छ। काङ्ग्रेसले निष्कासन गरेका थुप्रै उदाहरण छन्। तर बालकृष्ण खाँड अहिले पनि के अरे दोषी ठहरिनु भएको छैन। उहाँ खालि एउटा प्रहरीको अनुसन्धानमा एउटा कस्टडीमा हुनुहुन्छ। अब त्यो त दोषी त अदालतले फेरि प्रमाणित गर्ने कुरा हो। त्यसैले त्यो कुरालाई ढाकछोप गर्नका लागि, त्यो कुरालाई भन्नका लागि यो यस्तो गरिएको भन्ने पनि होइन। अरू पार्टीहरूमाथि चाहिँ प्रश्न उठाउन नै हुनुहुन्छ। जस्तो अहिले अनुसन्धानकै क्रममा पनि अन्य पार्टीबाट जसलाई चाहिँ अनुसन्धानकै क्रममा तानिँदाखेरि पनि उहाँहरूले पार्टीबाट निलम्बन गरेको छ। अहिले काङ्ग्रेसले चाहिँ यो अहिलेसम्म पनि निलम्बन अथवा चाहिँ पार्टीबाट एक्सन नलिँदाखेरि यो भ्रष्टाचारीहरू अथवा चाहिँ यस्तो खालको नराम्रा प्रवृत्तिहरूलाई पनि संरक्षण गरिरहेको छ भन्ने त पुष्टि भइराखेको छ। काङ्ग्रेसले त्यसरी संरक्षण गरेको चाहिँ छैन। अरू यो पार्टीहरूले लाउने दोष मात्रै हो। योभन्दा पहिले पनि हाम्रा केही नेताहरू भ्रष्टाचारको मुद्दामा दोषी ठहरिनुभयो र उहाँहरूले आफ्नो जेल जीवन पनि बिताउनुभयो। उहाँहरूले आफ्नो के अरे राज्यलाई तिर्न पर्ने दण्ड सजाय पनि तिर्नुभयो। तर काङ्ग्रेसले कहिले पक्षपोषण गर्न, अहिले पनि काङ्ग्रेस विशेष गरी अरू राजनीतिक दलका विषयमा के गर्छन् कता गर्छन् त्यो सम्बन्धित दलहरूको कुरा हो। तर काङ्ग्रेस दोषी ठहर नभइकन कुनै पनि व्यक्तिलाई कारबाही गर्नु हुँदैन अथवा उसलाई साधारण सदस्यबाट निकालिनु हुँदैन भन्ने काङ्ग्रेसको स्थापित मान्यता हो। त्यसैले काङ्ग्रेस लोकतन्त्र भनेको के हो भने मलाई पनि त दोष लाउन सक्छन्, तपाईँलाई पनि दोष लाउन सक्छन्, अरूलाई पनि लाउन सक्छन्। तर त्यो दोष लाउने बित्तिकै नै पार्टीको सबै तहबाट निष्कासन गरिहाल्नुपर्छ भन्ने होइन। बरु हामीले सहयोग गर्ने हो राज्यलाई। हामीले राज्यलाई हाम्रो केन्द्रीय सदस्यलाई बचाउनुहोस् अथवा पूर्व गृहमन्त्रीलाई बचाउनुहोस् या अरू हाम्रा पार्टीका सदस्यहरू जो भ्रष्टाचारमा लिप्त छन् उहाँहरूलाई बचाउनुहोस् भनेर काङ्ग्रेसले कहीँ भनेको छैन। उहाँहरूमाथि प्रश्न उठिसकेपछि चाहिँ निर्दोष साबित नहुन्जेलसम्मका लागि चाहिँ निलम्बन त गर्न सकिन्थ्यो होला नि त, राज्यलाई नै सहयोग गर्ने भयो। अब यो केन्द्रीय कार्य समितिको निर्णय कुरा हो र विशेष गरी मैले अघि पनि तपाईँलाई भने दोषी ठहर नहुँदासम्म काङ्ग्रेसले के अरे निलम्बन अथवा उसलाई साधारण सदस्यबाट निकाल्ने कार्यहरू अहिलेसम्म गरे पनि छैन। त्यो काङ्ग्रेसको एउटा परम्परा पनि हो र काङ्ग्रेसले दोषीलाई फेरि उम्कन पनि दिएको छैन। दोषीलाई काङ्ग्रेसले के अरे दोषी जो करार हुन्छ राज्यबाट त्यसलाई कारबाही गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस अहिले पनि दृढ छ। हिजो पनि थियो र भोलि पनि रहन्छ।
अहिले जस्तो अब सत्तारूढ दलभित्रै यहाँहरूको पार्टी समेत अहिले सामेल छ। विशेष गरी अहिले सङ्घीय सरकारको बजेटका सन्दर्भमा पनि थुप्रै प्रश्नहरू उठिरहेका छन्। जस्तो 1 लाखदेखि बजेट आयोजनाहरू सुरु भएको कुराहरू, यो चाहिँ यो स्थिति अथवा यो नीति चाहिँ कहिले चाहिँ नेपालमा सुधार होला जस्तो लाग्छ? यो चाहिँ काङ्ग्रेस पार्टीभित्रै यहाँहरूले चाहिँ जस्तो नेतृत्व तहलाई सुझाव दिन नसक्नु भएको कि नेतृत्वको दक्षता नै कमी हो कि, अथवा यसलाई कसरी लिनु भएको छ यहाँले? अब यसलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा नयाँ आयोजनामा 1,50,000 अथवा 2 लाख 5 लाख हालेको छ कि छैन, र जो पुराना आयोजनाहरू छन् सबै चिज बनिसकेको छ, खालि अब जनताले सर्भिस पाउने बेला भएको छ, तर थोरै पैसाले त्यो योजनाहरू सम्पन्न हुन्छ भने त्यो योजनालाई कार्यान्वयन गर्नका लागि थोरै पैसा पनि राज्यले विनियोजन गर्न, किनभने राज्यले थुप्रो बजेट त्यसलाई योभन्दा पूर्व विनियोजन गरेर अब करिब सर्भिसमा अथवा अब त्यो के अरे अब कार्यान्वयनमा जाने चरणमा थोरै पैसाले पनि केही आयोजनाहरू रोकिएका हुन्छन्, त्यसमा थोरै गरे होला। र अब नयाँ आयोजनाहरूमा विशेष गरी नयाँ आयोजनाहरूको त अहिले अब तपाईँलाई थाहा छ डिपिआर बनाउने, त्यो डिपिआरको कस्ट इस्टिमेट गर्ने, त्यो कस्ट इस्टिमेट अनुसार कम्तीमा 15 देखि 20% बजेट भएन भने फेरि पनि सरकारले त्यसलाई ठेक्कामा लाउन सक्दैन, त्यसको स्रोत सुनिश्चितता गर्न सक्दैन। त्यो भएको कारणले पनि अहिले अब 1 लाख 2 लाख 50,000 का बजेटहरू बनाउँदैन अहिले सरकारले। अब म अलिकति तपाईँलाई सुदूरपश्चिम सरकारको कुरा गरौँ। सुदूरपश्चिम सरकारले 50 लाख र 25 लाखको निर्णय गर्यो, र 50 लाख र 25 लाखको निर्णय गरे हुँदा नयाँ आयोजनामा 25 लाखभन्दा तल कुनै पनि आयोजनामा हाले। ती चाहिँ केही केन्द्रका आयोजना जो चाहिँ पहिले धेरै वर्षदेखि निर्माण भइरहेछन् तर त्यसको निर्माण टुङ्गेको छैन, तर योपालि थोरै बजेट हुँदा त्यो टुङ्गिने अवस्थाको छ भने त्यसमा थोरै बजेट परे हो। नत्र नयाँ आयोजनाको त अहिले त डिपिआर नभइकन अहिले कुनै पनि आयोजनाहरू अगाडि बढ्दैन। डिपिआर भनेको त्यसको टोटल लागत इस्टिमेट मात्रै होइन, त्यसबाट कति मान्छेले के अरे फाइदा पुर्याउँछन्, कति मान्छेलाई प्रत्यक्ष त्यसले लाभान्वित गर्छ भन्ने ढङ्गको पनि कुरा त्यसमा स्टडी हुने हुँदा त्यसको लागि चाहिँ आवश्यक बजेट कम्तीमा ठेका लाग्ने अथवा कम्तीमा त्यो कार्यान्वयनको चरणमा जानेसम्मको बजेटहरू निर्माण गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा छ, काङ्ग्रेसको पनि कुरा छ, र हामीले पटक यो कुरालाई हाम्रा नेताहरू अथवा सरकारमा रहेका बेला काङ्ग्रेसले भनेछ। सरकारले चाहिँ सुरुवाती चरणमा स्थानीय तहका प्रमुखहरू अथवा चाहिँ सबै सरोकारवाला व्यक्तिहरूसँग छलफल गरेर त्यो चरण चाहिँ तल्लै तहबाट चाहिँ वास्तविक पहिचान कुन हो, आवश्यकता कुन हो, त्यो ढङ्गले चाहिँ बजेट तथा नीति तथा कार्यक्रमहरू चाहिँ ल्याउने भनेर तयारी गर्यो, तर त्यसलाई चाहिँ अन्तिममा गएर चाहिँ आफू खुसी गर्यो भन्ने आरोप पनि आइरहेको छ। सुदूरपश्चिम सरकारको बजेटको सन्दर्भमा तपाईँले यो कुरा उठाउनु भयो होला। अहिलेसम्म तल्लो तहदेखि स्थानीय तहदेखि प्रदेशसँग योजना छनौटको प्रक्रिया अगाडि बढेको थिएन। यो पटक पहिलो पटक हामीले यो पटक के भन्यो भने योजना अब कुनै व्यक्ति विशेषको हुँदैन, योजना भनेको राज्यको सरकारको र जनतालाई प्रत्यक्ष फाइदा पुर्याउने कुरा भएको कारणले गर्दा योजना अब तल्लो तहबाट, जनता भनेको सबैभन्दा केन्द्रबिन्दु हाम्रो भनेको वडा तह हो, वडा तहबाट योजना छनौटको प्रक्रिया प्रारम्भ गरेर त्यसपछि पालिका हुँदै जिल्ला समन्वय समिति हुँदै प्रदेशमा योजना आउनुपर्छ भन्ने हाम्रो एउटा गाइडलाइन बनाएको थियो। त्यो गाइडलाइन अनुरूप तल्लो तहबाट योजना छनौटको प्रक्रियालाई अगाडि बढाइएको हो र अन्तिममा आएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि प्रदेश सरकारले अत्यन्तै सुझबुझका साथ, किनभने तलबाट आएका योजनाहरूमध्ये तत्काल जनताको नहुने आवश्यकता के हो, त्यो आवश्यकताभित्र पनि प्रदेश सरकारको क्षमता के हो, प्रदेश सरकारको सामर्थ्य के हो, त्यो प्रदेश सरकारले त्यो गरेर त्यो आयोजनाले कति मान्छेलाई लाभान्वित पुर्याउँछ। किनभने योजना भनेको त के हो भने विकास भनेको के हो भने सबैलाई फाइदा पुग्ने, सबैका लागि राम्रो हुने कुरा हो, तर त्यो कुराले दिन्छ कि दिँदैन भनेर त्यसभित्रबाट सटआउट गरेर के अरे महत्त्वपूर्ण योजना प्रदेश सरकारले निर्माण गरेको हो। यो जस्तो बजेटहरू नीति तथा कार्यक्रमहरू कर्मकाण्डी मात्रै भएको छ, जस्तै राम्रा पक्ष के हुन् भनेर उहाँहरूलाई नै सोधिदिनुहोस् न, उहाँहरूलाई नै भन्ने क्षमता छैन भनिरहेको होइन। अब सरकारको विशेषता बजेटको विषयमा उहाँहरूलाई नै भन्न सक्ने क्षमता छैन, हामीले चाहिँ राम्रो कसरी भन्ने भनिरहेको होइन। अब प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री, भौतिक मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री, अर्थमन्त्रीले पटक तपाईँहरू जस्तो सार्वजनिक मिडिया मार्फत पनि उहाँहरूले विभिन्न अन्तर्वार्ता मार्फत पनि प्रदेश सरकारको बजेटको योपालि विशेषता भनेछन्। प्रदेश सरकारका योपालि बजेटका केही निश्चित विशेषताहरू थिए। त्यो भनेको पहिले प्रदेश सरकारको आफूले गर्न सक्ने सामर्थ्य के हो,
उसले कस्ता कस्ता आयोजनाहरू निर्माण गर्न सक्छ, कति कति आयोजनाहरूलाई सम्पन्न गर्न सक्छ भन्ने एउटा। दोस्रो, प्रदेश सरकारको आफ्नो स्रोत जो बजेट छ, किनभने प्रदेश सरकारको अहिले रेभिन्यू हेर्नुभयो भने त 1.5 अरब जति पनि उठ्दैन। हाम्रो पैसा त वास्तवमा त्यति हो नि, अरू पैसा त सङ्घीय सरकारले दिने अन्य निकायहरूबाट आउने पैसा हो। त्यो भएको कारणले गर्दा हाम्रो सामर्थ्य के हो, हाम्रो बजेटको स्रोत के हो, सुनिश्चितता कति हो र अर्को चाहिँ के हो भने प्रदेश सरकारले गर्न सक्ने योजनाहरू। अर्को, रणनीतिक महत्त्वका तपाईको के रे अहिले सामाजिक सडक सञ्जालकै कुरा गर्नुभयो भने हामी कहाँ अहिले 6 लेनहरू भइसकेका छन्, पूर्व पश्चिम राजमार्ग छ, हुलाकी सडक छ। ती सडकहरूसँग कनेक्टिभिटी गर्ने, गाउँको वडा तहको कनेक्टिभिटी कसरी गर्ने, प्रत्येक सदरमुकाममा कसरी तपाईको के रे सडकहरू पुर्याउने, प्रत्येक पालिकाको केन्द्रसम्म कसरी पुर्याउने, यी यस्ता रणनीतिक महत्त्वका कामहरू अगाडि बढेका छन्। खानेपानीकै सन्दर्भमा हेर्नुभयो भने पनि रणनीतिक महत्त्वका स्कुलहरूमा के रे खानेपानीहरू पुर्याउने, त्यसपछि गएर जहाँ खानेपानीको अभाव छ, घन्टौँसम्म लाग्छ, त्यहाँ कुन विधिबाट हुन्छ, लिफ्टिङ विधिबाट हुन्छ कि अथवा तपाईँको के रे सिधै ओभरहेड ट्याङ्की बनाएर हुन्छ कि अथवा जमिनमुनि ट्याङ्की बनाएर हुन्छ कि अथवा टाढाबाट पाइपसहित ल्याएर हुन्छ कि के गरेर हुन्छ, जसको रणनीतिक महत्त्वका योजनाहरू सुरु गरेका छन्। त्यसपछि अर्को विशेषता भनेको योपालि सुदूरपश्चिम प्रदेश सरकारको गर्न सक्ने मात्रै। गत वर्ष 6200 योजना थिए, योपालि 2814 योजना मात्रै झरेको छ। भनेको के भने गत वर्ष भएका योजनाहरू त कार्यान्वयन भएनन्। खालि तपाईँले 11 लाख रुपियाँ कुनैमा 11 करोड पुलमा लाग्ने छ, तर तपाईँले 10 लाख हालिदिनु भन्दा त्यो पुलको ठेक्का हुँदैन। त्यो त के भने आएका यिनै आयोजनाहरू पनि कार्यान्वयन हुन्छ भन्नेमा त जनता कसरी विश्वास गर्छ? यी योजनाहरू कार्यान्वयन किन हुन्छन् भने 2-3वटा कुरा छ। यसको एउटा चाहिँ यी योजनाहरूको लागि कम्तीमा कार्यान्वयनमा जाने गरी बजेट छ। पहिलो कुरा त बजेट हो नि त, योजनाको बजेट। दोस्रो कुरा, योजनाका लागि चाहिने केही पहिले पूर्वाधार डिपिआर, त्यसपछि गएर त्यहाँ त्यसको क्षेत्राधिकार कहाँदेखि कुन ठाउँदेखि कुन ठाउँसम्म के परियोजना बनाउने हो, त्यो सम्भावना छ कि छैन, त्यसको सम्भाव्यता अध्ययन, अनि एआइए भन्ने छ सडक पूर्वाधारका लागि। ती सबै कुराको स्टडी भएका योजनाहरूलाई प्रारम्भ गरेका कारणले गर्दा योजनाअनुसारको बजेट र बजेट अनुसारको योजना भएकाले समयमै यी योजनाहरू कार्यान्वयनको चरणमा अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ प्रदेश सरकार विश्वस्त छ। अथवा त्यो ढङ्गले भौतिक पूर्वाधार विकास मन्त्रालयसँग मन्त्रीज्यूसँग सम्बन्धित भएका कारणले पनि त्यो कन्सेप्टमा योपालि सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माण भएको हो र त्यो अनुसार कार्यान्वयन हुन्छ। अब सरकारमा पार्टी सामेल हुँदै गर्दाखेरि पनि, प्रतिनिधि हुँदै गर्दाखेरि पनि कतिपय पार्टीसँग कोअर्डिनेसन नहुने अथवा एकलौटी ढङ्गले आफै जो सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ सरकार सञ्चालन गर्ने हुँदाखेरि अलिकति अप्ठ्यारो भइरहेको विगतको परिपाटीले पनि देखाएको छ। सुदूरपश्चिम प्रदेश सरकार अहिले जस्तो नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ, पार्टी नेतृत्वहरूसँग, पार्टी पङ्क्तिहरूसँग चाहिँ कतिको छलफल सहकार्य भएर अगाडि बढिरहेको अवस्था? तपाईँले अघि पनि भन्नुभयो, सुदूरपश्चिम प्रदेश सरकारले योपालिको बजेट निर्माणको प्रक्रियालाई स्थानीय तहबाटै प्रारम्भ गर्यो। हामीले स्थानीय तहबाट प्रारम्भ गर्दा स्थानीय तहको वडामा हरेक राजनीतिक दल छ, केही निर्वाचित छन्। ल मानौ उदाहरणका लागि कुनै एउटा वडामा एउटै दलले मात्रै जिते आउन सक्छ, तर अर्को वडामा त अर्को दलले पनि त जिते आउन सक्छ, अथवा त्यसको नेतृत्व पनि अर्को दलको हुन सक्छ नि। भनेपछि तलबाट फरक फरक विचार भएका राजनीतिक दल अथवा फरक फरक के रे तपाईँको के रे पार्टीले जितेका स्थानीय तहका जनप्रतिनिधिहरूबाट योजना छनौट भएर, अनि पालिकामा पनि त सबै एउटै दलले जितेका छैनन् नि, फरक फरक दलले जियान्। के रे सत्तामा भएका सत्ता सहयात्री दलले पनि जितेका छन्, कहीँ त्योभन्दा बाहिर रहेका दलहरूले पनि जितेका छन्। उनीहरूले पनि त्यो तलबाट आएका योजनालाई छनौट गरेर महत्त्वपूर्ण योजना, मैले अघि भने रणनीतिक महत्त्वका हिसाबले, प्रदेशले गर्न सक्ने हिसाबले, प्रदेशको सामर्थ्य अनुसारका जुन योजना छन् ती योजनालाई छनौट गरेर माथि पठाएका छन्। र त्यसपछि त्यति मात्रै होइन, त्यसमा हामीले फेरि सभासदहरूलाई पठाएर, सांसदहरूलाई पठाएर, सुदूरपश्चिम प्रदेश सरकारका सांसदहरूलाई सरकारले पठाएर प्रत्येक योजनाको फेरि तपाईँहरू आफ्नो प्रदेश स्तरमा बस्नुहोस् है, बसेर कुन योजनाहरू गर्न सकिन्छ त्यसको छनौट गर्नुहोस् भने हुँदाखेरि पनि यो पटकको योजना छनौटको प्रक्रिया जस्तो पारदर्शी, सबैको सहभागिता र सबैले अपनत्व गर्ने प्रणाली योपालि भएको। तर एउटा कुरा तपाईँले भने जस्तो सबै योजना त परेन, सबैका योजना परेन, अनि नपरेका योजनाका विषयमा हाम्रो योजना परेन, हामीले महत्त्वका साथ उठाएका थियौँ भन्ने कुरामा उहाँहरूले हाम्रा प्रति संशय व्यक्त गर्नु त्यो स्वाभाविक कुरा हो। किनभने सबै योजना त गर्न सकिन्थेन, एउटै वडाबाट 100-150 योजनाहरू आएका छन्,
त्यो सम्भावना पनि थिएन। तर पनि के हो भने आवश्यकताका आधारमा प्रदेश सरकारको सामर्थ्यका आधारमा प्रदेश सरकारले गर्न सक्ने कार्यान्वयनको अवस्थाका आधारमा जसरी योजना छनौट भएका छन्। तपाईँलाई भनौँ गत वर्ष 6200, योपालि 1713 किन गर्यो त? 1714 पनि बनाउन सकिन्थ्यो, 1600 पनि बनाउन सकिन्थ्यो, 1710 पनि बनाउन सकिन्थ्यो। तर के भने 1713 किन बनायो भने यी 1713 आयोजनाहरू सुरु भए तर यिनी कोही अन्तिम चरणमा पुगेका छन्, कोही रणनीतिक हिसाबले महत्त्वका छन्, कोही गौरवका आयोजना छन्, कोही बहुवर्षीय योजनाहरू छन्। यी सबै योजना जहाँ चाहिँ नगरी नहुने जो 1713 छानेको छ, नभए 100 एउटा पनि योजना नछाने हुन्थ्यो नि पुरानो। त्यो के हो भने पुरानो योजना तर सम्पन्नको अन्तिम चरणमा पुगेका छन्, रणनीतिक हिसाबले महत्त्व छन्, बहुवर्षीय योजना छन्। तपाईँको अझ भन्ने हो भने प्रदेश गौरवका योजना छन्, तिनीमा अनिवार्य रूपमा गर्नै पर्ने भएकाले त्यसरी छानिएका कारणले नयाँ योजना जम्मा 278 हुन्। तपाईँले विभिन्न माध्यमहरूबाट सुन्नुभयो होला। ती योजना 278 योजना पर्दा पुरानो 8वटा योजना पर्दा नयाँ जम्मा एउटा योजना पर्यो। अनि मान्छेले त्यसमा यो नयाँ योजना एउटा मात्रै पर्यो भनेर हेर्छ। उसले यो पुरानो 8वटा योजना पनि मेरै वडाको लागि हो, मेरै क्षेत्रका लागि हो, मेरै प्रदेशका लागि हो भनेर फिल गर्दैन। उसले मैले भनेको फलानुदेखि फलानु नाम मैले भनेको थिएँ, यो नाम परेन छ तर योजना त पर्यो, तर मैले नभनेका पर्यो भन्ने ढङ्गको कुरालाई अलि बढी प्रचार गरेका कारणले गर्दा ती पुराना योजना पनि उहाँहरूकै योजना हुन्, जनताका योजना हुन्। योजना त व्यक्तिको हुँदैन नि, सरकारको अथवा जनताका लागि आवश्यकता भएका योजना हुन्। ती योजनाहरूलाई योपालि कम्प्लिट भयो भने अर्को वर्ष नयाँ योजना बनाउन सकिन्छ। यो अन्तर्पार्टीको विषय चाहिँ जस्तो सबै राजनीतिक दलहरूसँग जोडिएर आउने कुराहरू यहाँले जोड्नुभयो। मैले चाहिँ यहाँहरूको आफ्नो पार्टीभित्र चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदै गर्दा आफ्नो पार्टीका नेतृत्वहरूले जस्तो यहाँहरूले चाहिँ जिम्मा लिन सकिने अथवा चाहिँ सरकारले गरेका राम्रा र नराम्रा क्रियाकलापहरूको चाहिँ जिम्मा लिन सकिने अवस्था छ कि छैन पार्टीभित्रको कोअर्डिनेसन? मेरो प्रश्नको आशय अब पार्टीभित्र हिजो पार्टीले नै निर्वाचित गरेर, पार्टीले नै हिजो टिकट दिएर, पार्टीले नै उहाँहरूलाई सरकारमा पठायो, सांसदमा निर्वाचित गर्यो र उहाँहरूले गरेको कुराको सरकारले अथवा पार्टीले अपनत्व नलिने भन्ने चाहिँ होइन। तर तपाईँले अघि भनेको कुरामा के हो भने अहिले जनताको विकासप्रतिको तीव्र चाहना छ। सबै काम आजै हुनुपर्छ, भोलि हुन्छ कि हुँदैन, भोलि आउँछ कि आउँदैन, भोलि कोही हुन्छ कि हुँदैन, भोलि मेरो सरकार हुन्छ कि हुँदैन, जो अस्थिर ढङ्गको कुरा छ यसले हुन्छ कि हुँदैन। त्यसैले अहिले नै मेरो योजना, अहिले नै मेरो कार्यक्रमहरू, अहिले नै मैले भनेको कुरा पुरा हुनुपर्छ भन्ने ढङ्गको आम मान्छेको चाहना छ। म पनि एउटा नागरिक भएर सोच्ने हो भने मलाई पनि मेरो योजना अथवा मेरो ठाउँको विकासका योजनाहरू किन परेनन् भन्ने विषयमा म पनि असन्तुष्टि हुन सक्छु, मेरो पनि चाहना। तर त्यो कुरा के हो भने पार्टीले अहिले जुन नयाँ ढङ्गका योजनाहरू सारेका छन्, ती सारेका योजनाहरूको विशेषता, ती योजना सार्नुको पछाडिको कारण हामीले यदि भन्दै गयौँ र त्यो केही ढङ्गले भनि पनि सकेका छौँ, अझ फेरि यसलाई बुझाउने क्रममा छु। अब त्यो त हाम्रो पार्टीको प्रशिक्षण होला, किनभने अहिले भर्खर एउटा बजेट ल्याएछ, जम्मा थोरै महिना पनि भएको छ, 4-5 महिना जति भयो र यतिकै बेला काङ्ग्रेसले अथवा हाम्रो इन्टर पार्टी आन्तरिक पार्टीभित्र कलहल गरिहाल्न पर्ने, सरकारले गरेका कुरा राम्रा होइन भनिहाल्न पर्ने छैन। हामी यसको समीक्षा विकासको कुरा भनेको त अहिले सुरु भयो भने 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ, अथवा 5 वर्ष लाग्न सक्छ, अथवा अर्को सरकार आउँदासम्म पनि त्यो आयोजनाहरू कन्टिन्यू निर्माणकै चरणमा हुन सक्छन्। र त्यो हुँदै गर्दा यसको प्रतिफल अलि लामो समयपछि देखिने हुँदा पनि तत्कालै यसको मान्छेहरूले यसको एचिभमेन्ट खोजेका हुन्। त्यो एचिभमेन्ट तत्काल प्राप्त नभए तापनि यसलाई बिस्तारै पार्टी सङ्गठनभित्र हामीले प्रदेश सरकार अथवा हाम्रो प्रदेश सरकार मात्रै छैन, हामी सङ्घीय सरकारमा पनि छौँ, सबैभन्दा ठुलो राजनीतिक दलका हिसाबले सङ्घमा निर्वाचित भएका छौँ, हाम्रो प्रतिनिधित्व छ, प्रदेशमा हाम्रो प्रतिनिधित्व छ, त्यसै गरी स्थानीय तहमा पनि हाम्रो प्रतिनिधित्व छ। त्यसैले यी 3टै तहका सरकारहरूका बारेमा पार्टीले आफ्ना बैठकहरूमा, आफ्ना छलफलहरूमा बोलाएर उहाँहरूका के हो त योपालिको तपाईँहरूले गर्न खोजेको कुरा अथवा सरकारको कुरा के हो भनेर सोध्ने कुराको हामी थालनी गर्छौँ पार्टी सङ्गठनका तहबाट। मलाई लाग्छ यो कुराले पार्टीका नेता कार्यकर्ता सबैले सरकारले गरेका कुरा, राम्रा कुराको गर्ने, सरकारले कहीँ कमी कमजोरी गरेका छन् भने त्यो कुराहरूलाई यो सुधार्नुपर्छ है, यो नसुधारिकन हुन्न भन्ने कुरा गर्ने। र अर्को महत्त्वपूर्ण कुरा सरकारलाई सरकारले जुन डेलिभरी दिन पर्ने हो, सुशासन कायम गर्न पर्ने हो, राज्य छ भन्ने कायम गर्न पर्ने, अथवा प्रदेश सरकार छ है, प्रदेश सरकारले गर्न सक्छ भन्ने कुराहरू गर्न पर्ने कुराको अझ बढी प्रचार प्रसार गर्न पर्ने, एवारनेस गराउनु पर्ने छ। साँच्चै भन्ने हो भने स्थानीय तहमा थोरै बजेट छ, उनीहरूले ठुला आयोजनाहरू गर्न सक्दैन,
स्थानीय सरकारले सानो काम गरेको पनि किन बढी प्रचार हुन्छ भने उनीहरूले गर्न सक्ने यस्तै काम हुन्, राहतका कामहरू हुन्। उहाँहरूले गर्न सक्ने भनेको डे बाई डे के अरे जनतालाई पिपुललाई सर्भिस दिने कामहरू हुन्। त्यो भएको कारणले गर्दा उसको अलि बढी प्रचार, प्रदेश सरकारको अलिक कम प्रचार हुने कुरालाई अब हामीले के हो भने गर्न सक्ने तिनटै तहका सरकारहरू नमिलिकन न हाम्रो मुलुक बन्छ, न हाम्रो ठाउँ बन्छ, न हामी त्यसबाट के अरे प्रत्याभूति पाउन सक्छौँ भन्ने कुरा अब हामी सबैले बुझेर तिनटै तहका सरकारले गर्ने कामहरूका विषयमा पार्टीभित्र पार्टी बाहिर पनि हामीले छलफलहरू प्रारम्भ गर्नुपर्छ। यहाँहरू राजनीतिक दलहरू अब विशेष गरी निर्वाचनताका चाहिँ राजनीति गर्ने भनेको जनताका लागि हो भनेर अलिकति बढी नै चर्को स्वरमा पनि सुनाउनुहुन्छ आम नागरिकहरूलाई। तर जनताका वास्तविक मुद्दाहरू आउँदाखेरि ओझेल पर्छन्, यहाँहरू राजनीतिक दलहरूको विशेष मुद्दा हुन सक्दैन, प्राथमिकता पाउन सक्दैन। अहिले सुदूरपश्चिमकै सन्दर्भमा पनि गेटामा जुन विश्वविद्यालय बन्ने अथवा प्रतिष्ठान बनाउने विषयमा पनि विभिन्न खाले यति बेला प्रतिक्रिया आइरहँदाखेरि नेपाली कांग्रेसको धारणा खोइ यहाँहरूले चाहिँ यहाँहरू त्यही ठाउँबाट चाहिँ राजनीति गर्ने, त्यही समाजका लागि परेको व्यक्तिहरू, यहाँहरूको आवाज चाहिँ सुनेनन् आम नागरिकले। अब गेटा मेडिकल विश्वविद्यालयको निर्माणको प्रक्रियादेखि अथवा बनाउनुपर्छ भन्ने प्रक्रियादेखि आजको दिनसम्म त्यसको नेतृत्व नेपाली कांग्रेसले गरेछ। नेपाली कांग्रेसको पहलमा गेटा मेडिकल कलेजको अथवा गेटा विश्वविद्यालय, अहिले हामी विश्वविद्यालय बनाउनुपर्छ भन्ने अभियानमा छौँ। गेटा विश्वविद्यालयको मेडिकल विश्वविद्यालयको प्रारूप तयारीदेखि आजको अवस्थासम्म यसमा कांग्रेस सरकारमा हुँदा, कांग्रेस सरकारभन्दा बाहिर रहँदा पनि कांग्रेसले यो कुरालाई एकदमै जोडदारका साथ उठाएको छ। म आफै अघिल्लो पटकको के अरे बजेटमा गेटा मेडिकल कलेज समेटेन भनेर त्यो आन्दोलनमा लाग्ने मान्छेभित्रको म पनि एकजना हो। मैले पनि निकै त्यो आन्दोलनका लागि हामीले निकै प्रयास मात्र त्यहाँ लगेर हामीले के अरे डक्टरहरू लगेर चेकअपसम्म गराएको एउटा साङ्केतिक विरोधका स्वरूपमा। मैले भन्न खोजेको के भने अहिले पनि हामीले त्यसमा हामीले के भन्यौँ भने अहिले यसलाई रणनीतिक ढङ्गले सरकारले आफ्नो नीतिगत कार्यक्रममा विश्वविद्यालय बनाउने भनेर निर्णय गरिसकेपछि र प्रधानमन्त्री प्रचण्ड समेत के अरे सुदूरपश्चिम भ्रमणमा जाँदा गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने भन्ने उहाँले समेत अथवा सरकारले समेत त्यसको सैद्धान्तिक सहमतिको कुरा गरिसकेपछि हामी त्यो बन्छ भन्नेमा थियौँ। तर पछि तपाईँको बजेटमा मेडिकल कलेज भन्ने आयो। त्यसपछि लगत्तै अर्थमन्त्रीले रोस्टममै उभिएर सुदूरपश्चिम प्रदेशका थुप्रै सांसदहरूले पनि त्यो कुरामा आफ्नो विमति जनाए, पार्टीले पनि विमति जनाए। थुप्रैले जनाइसकेपछि सरकारले होइन यो विश्वविद्यालयमै लैजाने भन्ने कुरा हो, यो टेक्निकल्ली केही भएको भन्ने कुरा आइसकेपछि कांग्रेसले अथवा हामीले के हो भने त्यसलाई आन्दोलन गरेर फेरि यसलाई धकेल्ने कि अथवा आन्दोलन गरेर तत्काल यसको कार्य प्रारम्भ गर्ने भन्ने कुरामा हो। त्यसमा कांग्रेस अहिले पनि दृढ छ। कांग्रेस अहिले पनि गेटा मेडिकल विश्वविद्यालय बन्नपर्छ र यो विश्वविद्यालय बनाउने जो सरकारले 2-3 चरणमा आफ्नो कुराहरू ओपिनियनली, चाहे त्यो सैद्धान्तिक सहमतिका रूपमा प्रधानमन्त्रीलाई क्याबिनेटले होस्, चाहे तपाईँको बजेट नीति तथा सरकारको नीति तथा कार्यक्रमको कुरा होस्, या बजेटको के अरे छलफलबाट बजेट पास हुने बेला के अरे अर्थमन्त्रीले भनेको यसमा केही टेक्निकल्ली कुरा भएको ले मात्रै यो के अरे मेडिकल भएको, यो विश्वविद्यालय नै बनाउने सरकारको कुरा हो भनेर जसरी रोस्टममा उभिएर त्यो सम्मानित संसदमा उभिएर जसरी भन्नु हो, त्यो कुराको पक्षमा अहिले पनि कांग्रेस हो। हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि यो महत्त्वपूर्ण अवसर दिनुभयो र यो अवसरमा मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि यो टिभी टुडे परिवार र तपाईँ जनार्दनजीलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस कैलालीका सचिव निरपबहादुर सुनार। उहाँसँग रहेर वर्तमान राजनीतिक घटनाक्रम र विशेष गरी सुदूरपश्चिम प्रदेशको समग्र क्षेत्रमा रहेर संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।